Good morning, students. र आज मोहिनी मिस फेरि पाँचौं अध्याय हिस्ट्रीको इतिहासको पाँचौं अध्याय लिएर तपाईहरुको समक्ष आइरहेकी छु र यो पाँचौं अध्यायको नाम चाहिँ हो गभर्निङ द कोलोनियल स्टेट अफ इन्डिया। र गभर्निङ को मतलब चाहिँ के हो भन्दा राज गर्नु हो र कोलोनियल पावर भन्दामा चाहिँ ब्रिटिश बुझिन्छ। तर यहाँ चाहिँ कोलोनियल स्टेट हो। कोलोनियल स्टेट भनेको चाहिँ ब्रिटिशहरूले इन्डियालाई कोलोनी बनाएर इन्डियामा उनीहरूले राज गर्नु थाल्यो। त्यसले गर्दा इन्डिया चाहिँ उनीहरूको लागि चाहिँ कोलोनियल स्टेट भयो। त्यो कारणले गर्दा आज हामी सुरु गर्नेछौँ गभर्निङ द कोलोनियल स्टेट अफ इन्डिया, कसरी इन्डियामा चाहिँ ब्रिटिसहरूले राज गर्यो है। र तिमीहरूलाई थाहा छ कि म चाहिँ क्वेसन अनुसार प्रोसिड गर्छु, किन भन्दाखेरि चाहिँ अब हिस्ट्री यति भास्ट छ, त्यो कारणले म एक एकवटा गर्नु सम्भव छैन र कुन कुन मलाई इम्पोर्टेन्ट लाग्छ पास्ट क्वेसन्सहरू हेरेर कुन कुन इम्पोर्टेन्ट लाग्छ त्यही अनुसार म अहिलेसम्म यो क्लास गरिरहेको छु। र मेरो यो फर्स्ट क्वेसन म जुन डिस्कस गर्छु, फर्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ क्वेसन छ यो फर्स्ट, व्हाट इज रोयलेट एक्ट? रोयलेट एक्ट भनेको के हो? व्हाट वर इट्स एम्स? यसको लक्ष्य के हो? व्हाई डिड गान्धीजी अपोज द एक्ट? र यो एक्टलाई यो एक्टलाई चाहिँ किन चाहिँ गान्धीजीले चाहिँ विरोध गर्यो है। र यो रोयलेट एक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा यो क्रान्तिकारी है, अपमानित अनि एउटा ब्रिटिसले दबाउनु चाहेको है, इन्डियन्सहरूलाई दबाउनुको लागि एउटा नीति बनायो, एउटा नियम बनायो, जुन चाहिँ 1919 भन्नुको मतलब चाहिँ 1919मा चाहिँ उनीहरूले एउटा नियम बनायो। यो नियमलाई चाहिँ के भनिन्छ भन्दा रोयलेट एक्ट भनेर भनिन्छ। अनि मेन उनीहरूको लक्ष्य चाहिँ के थियो भन्दाखेरि इन्डियन्सहरूलाई दबाउ दिनु है। र यो एक्ट चाहिँ सर सिडनी रोयलेटले बनाउनु भएको कारणले गर्दा यसको नाम नै रोयलेट एक्ट दियो। र यसलाई ब्ल्याक एक्ट भनिन्छ किनभने यो एक्ट चाहिँ इन्डियन्सहरूको हितमा कुनै पनि प्रकारले इन्डियन्सहरूको हितको लागि थिएन, ब्रिटिसहरूकै हितको लागि मात्रै थियो। त्यसले गर्दा यसलाई ब्ल्याक एक्ट भनेर भनिन्छ। र यो चाहिँ भयो रोयलेट एक्ट, एउटा अपमानित है, एउटा क्रान्तिकारी अनि दबाउने जुन एक्ट ब्रिटिसहरूले 1919मा सुरु गर्यो, त्यसलाई चाहिँ रोयलेट एक्ट भनिन्छ। अनि यसको लक्ष्यहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ थियो इन्डियन्सहरूलाई चाहिँ कुनै प्रकारको आवाज उठाउनु नदिने। उनीहरूले कुनै प्रकारको आवाज उठाउनु सक्थेन ब्रिटिसहरूको, विशेष गरी ब्रिटिसहरूको विरोधमा, अङ्ग्रेजको विरोधमा आवाज उठाउनु पाउँथेन। यदि उनीहरूले आवाज उठाए भने त्यो कि त ब्यान हुन्थ्यो कि त त्यसलाई उनीहरूले सजाय दिइहाल्थ्यो। त्यो एउटा थियो। अर्को चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ त्यहाँनिर पक्राउ पर्ची बेगर, वारेन्ट बेगर, पक्राउ पर्ची बेगर उनीहरूले जो पायो त्यसलाई नै अलिकति शङ्का लाग्दै नै उनीहरूले त्यो मानिसहरूलाई चाहिँ उनीहरूले अरेस्ट गर्यो, कैदी बनायो है। अनि उनीहरूले एकदमै सिम्पल प्रोसिडियर अपनाएर उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँनिर इन्डियन्सहरूलाई अरेस्ट गर्यो है। ट्रायल हुन्थ्यो। ट्रायल भनेको चाहिँ जहाँनिर मान्छे दोषी छ कि निर्दोषी छ हेर्नुको लागि ट्रायल हुन्थ्यो। त्यसमा प्रायः इन्डियन्सहरूलाई दोषी नै ठहराउँथ्यो, कहिले पनि उनीहरूलाई निर्दोषी ठहराउँथेन। र त्यति बेला सिम्पल प्रोसिडियर, एउटा जज बसेर जजले नै त्यहाँनिर, एउटा न्यायाधीशले नै त्यहाँनिर चाहिँ के भन्छ न्याय अन्याय या प्रायः उनीहरूलाई अब के भन्छ दोषी नै ठहराउँथ्यो। अनि जति सक्दो छिटो इन्डियन्सहरूलाई सजाय उनीहरूले दिने गर्थ्यो। र यसरी पक्राउ पर्ची बेगर नै उनीहरूको अधिकार थियो इन्डियन्सहरूलाई चाहिँ के अरे कैदी बनाउनु। अर्को चाहिँ के थियो भन्दाखेरि उनीहरूको अर्को चाहिँ यो पक्राउ पर्ची बेगर नै उनीहरूले त्यो घर घरमा तलास गर्नु पनि सक्थ्यो। इन्डियन्सहरूको घर घरमा गएर तलास गर्नु उनीहरूको अधिकार थियो है। र अलिकति शङ्का मात्रै लाग्यो भने, मेयर सस्पिसन भनेको अलिकति शङ्का मात्रै भयो भने पनि उनीहरूलाई कैदी बनाइहाल्थ्यो
त्यो थियो। अर्को नम्बर 4 चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूले सानसानो कोर्टहरू जस्तो कचेरीहरू जस्तो बनाएको थियो। त्यहाँनिर स्पेसल जज थियो है, न्यायाधीश थियो। अनि न्यायाधीशले चाहिँ के गर्थ्यो भन्दाखेरि उसले चाहिँ त्यहाँनिर कसैको विटनेस बेगर है, कसैको गवाही बेगर है, त्यहाँनिर लयर्सहरू बेगर नै उसले जे भन्यो त्यहाँनिर न्यायाधीशले त्यही नै पास हुन्थ्यो। अनि अर्को चाहिँ के थियो भन्दाखेरि त्यहाँनिर जजमेन्ट भयो है, जजमेन्ट जुन भयो त्यहाँनिर त्यो जजमेन्ट भएकोमा कसैले पनि त्यहाँनिर गएर निवेदन गरेर रिक्वेस्ट गरेर त्यहाँनिर उनीहरूले केही पनि भन्नु सक्थेन। एकपल्ट जजमेन्ट पास भएपछि पास भयो अनि प्रायः इन्डियन्सहरूले न्याय पाउँथेन, त्यो थियो। अनि अर्को चाहिँ के थियो भन्दाखेरि घरमा मानिसहरूले इन्डियन्सहरूले न्युज पेपरहरू है, म्यागजिन्सहरू ब्रिटिसको विरोधमा त्यस्तो केही राख्नु पाउँथेन। त्यस्तो भेटायो कि उनीहरूलाई पक्रिहाल्थ्यो। अनि अर्को चाहिँ के थियो भन्दाखेरि उनीहरूले जुन ट्रायल गरेको हुन्थ्यो मान्छेहरूलाई त्यहाँनिर जजले राखेर है ट्रायल गरेको हुन्थ्यो कि के अरे दोषी छ कि निर्दोषी छ भनेर ट्रायल गरेको हुन्थ्यो, त्यो चाहिँ क्यामेरामा हुन्थ्यो। त्यसले गर्दाखेरि उनीहरूलाई त्यो क्यामेरामा लेखेको भयो, त्यो क्यामेरामा उनीहरूले खिचेको नक्सा छ भने भइहाल्थ्यो। उनीहरूले फाल्टो केही पनि उनीहरूलाई प्रमाण गवाही केही पनि उनीहरूले मान्थेन, उनीहरूले स्वीकारै गर्थेन। त्यसले गर्दाखेरि चाहिँ यस्तो थियो। र यो चाहिँ हो त्यो यसरी इन्डियन्सहरूलाई अरेस्ट गर्नुको लागि चाहिँ यो के अरे रोयल एक्ट चाहिँ पास भयो है। अनि यस्तो हुँदाखेरि चाहिँ अब यो रोयलेट एक्टको यो नक्सा छ यहाँनिर के अरे सिडनी रोयलेट उहाँ यहाँ नक्सा छ, उहाँ नै हुन् जसले चाहिँ यो रोयलेट एक्ट सुरु गर्नुभएको, उहाँकै नाममा यो रोयलेट एक्ट भएको 1919 मा। अनि त्यति बेला चाहिँ गान्धीजी हुनुहुन्थ्यो, गान्धीजी भर्खरै उता के अरे साउथ अफ्रिकाबाट फर्किनु भएको थियो। अनि गान्धीजीले यो एक्टलाई चाहिँ सेटेनिक गभर्मेन्ट भनेर भन्यो। सेटेनिक भनेको चाहिँ शैतान जस्तो रुल भयो, इन्डियन्सहरूलाई चाहिँ शैतानले जस्तो रुल गर्यो ब्रिटिसले भनेर चाहिँ गान्धीजी एकदमै आत्तिनु भयो, रिसाउनु भयो है। र त्यति बेला गान्धीजीले एउटा सत्याग्रह सुरु गर्नुभयो। अनि सत्याग्रह भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सत्य भनेको ट्रुथ हो, र सत्य र के अरे प्रेमद्वारा चाहिँ गान्धीजीले यो एउटा मेथड अपनाउनु भयो। अनि यसमा चाहिँ गान्धीजीले के गर्नुभयो भन्दाखेरि चाहिँ यसमा चाहिँ अब ब्रिटिसहरूलाई विरोध गर्नुको लागि चाहिँ यो सत्याग्रह सुरु गर्नुभयो। अनि यही मेथड अपनाएर नै, यही नीति अपनाएर नै गान्धीजी उता साउथ अफ्रिकामा सफल पनि हुनुभएको थियो, सत्याग्रह अपनाएर नै है। र यही कुरालाई चाहिँ गान्धीजीले फेरि यही टेक्निकलाई नै गान्धीजीले फेरि इन्डियामा पनि अपनाउनु भयो। अनि यसलाई चाहिँ रोयलेट सत्याग्रह, किनभने रोयलेटको विरोधमा भएकोले गर्दा यसलाई चाहिँ रोयलेट सत्याग्रह भनेर भनिन्छ। र सत्याग्रह भनेको बुझ्नुभयो होला है, सत्याग्रह भनेको चाहिँ यो एउटा नीति हो जसमा चाहिँ के अरे प्रेम र सत्य अपनाएर है गान्धीजीले एउटा के अरे एउटा विरोध सुरु गर्नुभयो। अनि यसमा चाहिँ ब्रिटिसहरूले विरोध गरेर चाहिँ ब्रिटिसहरूको अत्याचारलाई चाहिँ विरोध गर्नुको लागि चाहिँ यो रोयलेट सत्याग्रह अपनाउनु भयो। अनि त्यति बेला यो रोयलेट सत्याग्रह चाहिँ सभा पनि मुम्बईमा गान्धीजीले स्थापित गर्नुभयो, रोयलेट सभा। अनि त्यति बेला सबै उसको चेलाहरूलाई बोलाएर चाहिँ गान्धीजीले चाहिँ एउटा प्लेज भन्नुको मतलब चाहिँ एउटा के भन्छ एउटा कसम जस्तो खुवाउनु लाग्यो, जसमा चाहिँ हामी चाहिँ यो नन भाइलेन्सदेखि चाहिँ कहिले पनि हामी छुटिँदैनौँ, नन भाइलेन्स चाहिँ हाम्रो हतियार हुन्छ है, हिंसा चाहिँ हामी अपनाउँदैनौँ, अहिंसा हामी फलो गर्छौँ भनेर चाहिँ त्यहाँनिर सबैले चाहिँ यो साइन गर्नु लाउनु भयो गान्धीजीले। र यसरी रोयलेट सत्याग्रह चाहिँ मुम्बईबाट चाहिँ गान्धीजीले सुरु गर्नुभयो। अनि त्यहाँदेखि अब सुरु भएपछि चाहिँ गान्धीजीले के गर्नुभयो भन्दाखेरि चाहिँ 6 अप्रिल 1919 मा चाहिँ स्ट्राइक, अब इन्डियाभरि नै स्ट्राइक भयो। र यस्तो स्ट्राइक कहिले पनि भएको थिएन इन्डियामा, र फर्स्ट टाइम चाहिँ गान्धीजीले स्ट्राइक गर्नुभयो इन्डियामा, फर्स्ट टाइम है यो अल इन्डिया स्ट्राइक भयो। र यसरी पुरा विरोध भयो यो रोयलेट एक्टको अगेन्स्टमा है, विरोधमा पुरा विरोध भयो। अनि त्यति बेला चाहिँ तर यो विरोध भए तापनि ब्रिटिस गभर्मेन्ट यति ढिट थियो कि उनीहरूले चाहिँ यो
एक्टलाई हटाएन पनि, यसलाई अलिकति पनि चेन्ज विथड्र पनि गरेन, यसलाई हटाएन पनि, अनि यसलाई चेन्ज पनि गरेन। त्यसले गर्दाखेरि चाहिँ यो के अरे यसरी रयलेट सत्याग्रह गान्धीजीले बोलाउनु या सुरु गर्नुभयो। र अर्को त्यो पार्ट थियो हाम्रो एम्स हामीले सक्यौँ है, लक्ष्य सक्यौँ। अनि अर्को थियो चाहिँ के थियो भन्दाखेरि गान्धीजीले यसलाई किन विरोध गर्नुभयो है, र गान्धीजीले यसलाई यो तीनवटा कारणले गर्दाखेरि चाहिँ गान्धीजीले रयलेट एक्टलाई चाहिँ विरोध गर्नुभयो। किन भन्दाखेरि चाहिँ एउटा कारण चाहिँ के थियो भन्दाखेरि यो एक्ट अनुसार चाहिँ है रेभोल्युसनरिजहरूलाई, क्रान्तिकारीहरूलाई चाहिँ दबाउनुको लागि चाहिँ यो एक्ट बनाएको थियो है। तर यसमा चाहिँ त्यो क्रान्तिकारीहरूलाई चाहिँ टेररिस्ट जस्तो देखियो, टेररिस्ट जस्तो बनायो, आतङ्कवादी जस्तो बनायो इन्डियन्सहरूलाई। त्यसले गर्दा यो आतङ्कवादी जस्तो जुन इन्डियन्सहरूलाई बनायो त्यो चाहिँ गान्धीजीलाई मन परेन। त्यसले गर्दाखेरि गान्धीजीले विरोध गर्नुभयो एउटा कारण। अर्को कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब जुन प्रकारले यो है यो रयलेट एक्ट सुरु गर्यो त्यसले चाहिँ यस्तो बुझ्यो कि ब्रिटिसहरूले चाहिँ इन्डियन ओपिनियन, इन्डियन भनाइलाई, इन्डियनको विचारहरूलाई केही पनि कदरै गरेन। स्क्यान्ट रेस्पेक्ट टु इन्डियन पब्लिक ओपिनियन भन्नुको मतलब चाहिँ इन्डियन्सहरूको जुन ध्येय छ या उनीहरूको जे भनाइ छ त्यसलाई चाहिँ अलिकति पनि ब्रिटिसहरूले के अरे आधार कदर गरेन। त्यो कारणले गर्दा गान्धीजीलाई रिस उठ्यो। अनि अर्को चाहिँ के थियो भन्दाखेरि यसले चाहिँ देखायो कि इन्डियन्सहरूको जुन चाहिँ यो ह्युमन राइट्स भन्छ नि, ह्युमन राइट्स भनेको चाहिँ मानव अधिकार खोसिएको जस्तो भयो। उनीहरूले केही भन्नु पनि नपाउने, किनभने त फन्डामेन्टल राइट हो हाम्रो, राइट टु एक्सप्रेसन फन्डामेन्टल राइट हो, तर केही पनि भन्नु नपाउने, रेस्पेक्ट नपाउने है, त्यस्तो खालके हुनाले गर्दाखेरि चाहिँ गान्धीजीले चाहिँ यो सब तीनवटा कारणले गर्दाखेरि चाहिँ यसलाई अपोज गर्नुभयो। र यो भयो हाम्रो फर्स्ट क्वेसन जुन चाहिँ रयलेट एक्टको बारेमा है। अब नेक्स्ट क्वेसन छ त्यस्तै इम्पोर्टेन्ट अनि फेरि इन्ट्रेस्टिङ पनि छ खासमा हिस्ट्री चाहिँ। मान्छेले भन्छ है कि एकदमै अल्छी लाग्छ हिस्ट्री के भनेर भन्छ, तर मलाई एकदमै खासमा चाहिँ हामीले पढ्यो भने, जान्नु कोसिस गऱ्यो भने चाहिँ एकदमै चाखलाग्दो सब्जेक्ट हो हिस्ट्री चाहिँ है। र यहाँ यो नेक्स्ट क्वेसन छ, What were the background and the significance of the Jallianwala Bagh incident? र यसको ब्याकग्राउन्ड के कारणले चाहिँ यो जलियनवाला बाग इन्सिडेन्ट भयो, यसको महत्त्व के हो, र सेकेन्ड क्वेसन चाहिँ यो छ। र हेर्नुहोस् यहाँनिर नक्सा पनि दिइरहेको छ जसमा चाहिँ यो चाहिँ जलियनवाला बागको इन्सिडेन्ट हो है। के हो जलियनवाला बाग भन्दाखेरि चाहिँ यो एउटा कहिले पनि मान्छेहरू नजाने, त्यति युज नगर्ने एउटा यो गार्डन हो है। त्यो गार्डन ठुलो गार्डन, तर त्यो गार्डनमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ तिनैपट्टि बिल्डिङै बिल्डिङ, यहाँनिर एकपट्टि मात्रै देखिरहेको छ तर तिनैपट्टि बिल्डिङै बिल्डिङ भएको जग्गा हो यो। अनि यहाँनिर चाहिँ के भएछ अरे भन्दाखेरि अब इन्डियन्सहरूलाई पुरा रयलेट एक्टको विरोध थियो, उनीहरूलाई अत्याचार पुरा भइरहेको थियो। त्यसले गर्दा उनीहरूले एउटा शान्तिसँगले एउटा मिटिङ जलियनवाला बागमा राखेको थियो। 13 अप्रिलमा 1919मा शान्तिसँगले एउटा मिटिङ राखेको थियो। उनीहरू एकदम हतियार बेगर थियो, उनीहरू मिटिङ सुन्नको लागि आएको थियो। 10,000 मान्छेहरू आएको थियो। अनि त्यति बेला यो मिटिङमा उनीहरूले अटेन्ड गर्दै थियो, तर अचानक के भयो भने जेनरल डायर है आएर चाहिँ 50जना जस्तो सोल्जर्सहरू, सिपाहीहरू लिएर चाहिँ आएर चाहिँ अचानक फायर गर्नु लगाउनु भयो। अनि के भयो भन्दाखेरि यहाँनिर 50वटा राइफलबाट के अरे सुट गरेकै गर्दाखेरि झन्डै 1600 जस्तो उनीहरूले सुट गर्यो, 1600 जस्तो सुट भयो 10 मिनटसम्म। अनि त्यसले गर्दाखेरि यहाँको मान्छेहरूको अवस्था भुरकुट्टै, उनीहरू यता र उता भाग्ने जग्गै छैन, यता पनि बिल्डिङ, यता पनि बिल्डिङ, यता तीनपट्टि बिल्डिङ भएकोले गर्दा भाग्ने जग्गै थिएन। र यो इन्सिडेन्ट जुन है भयो त्यसलाई चाहिँ जलियनवाला बाग म्यासेकर भनेको चाहिँ म्यासेकर भनेको चाहिँ अब मर्डर जस्तो हो, र यो जलियनवाला बाग म्यासेकर भनेर यसलाई भनिन्छ। अन्तखेरि यो देखेर चाहिँ इन्डियन्सहरू उनीहरूलाई यति दुखी भयो। त्यही कारणले गर्दाखेरि चाहिँ गान्धीजीले एउटा अवार्ड पाउनु भएको थियो है। 1914-15 तिर उहाँले एम्बुलेन्सहरू लगेर चाहिँ उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि त्यो घाइते सिपाहीहरूलाई इङ्ल्यान्डमा है घाइते सिपाहीहरूलाई उसले गान्धीजीले सहयोग गर्नुभएको थियो। र त्यो घाइते सिपाहीहरूलाई सहयोग गर्नुभयो, उनीहरूलाई बचाउनु भयो, हस्पिटलमा लानुभयो एम्बुलेन्समा भनेर चाहिँ गान्धीजीलाई केसरी हिन्द भन्ने टाइटल दिनुभएको थियो। र यो यस्तो घटना देखेर गान्धीजी यति दुखी हुनुभयो कि गान्धीजीले चाहिँ के गर्नुभयो भने यो
केशरी हिन्द भन्ने अवार्डलाई नै फिर्ता गरिदिनु भयो। त्यसरी नै त्यति बेला नै फेरि रविन्द्रनाथ टेगोरलाई पनि एउटा अवार्ड दिनुभएको थियो, नाइटहुड भन्ने अवार्ड। अनि यो यस्तो देखेर चाहिँ के अरे रविन्द्रनाथ टेगोरले पनि यो अवार्डलाई स्वीकार गर्नु भएन र उनीहरूले भन्नुभयो, रविन्द्रनाथ टेगोरले, महात्मा गान्धीले, कि दिस गभर्मेन्ट क्यानट बी मेन्डेड, इट हेज टु बी एन्डेड। यसलाई हामीले परिवर्तन गर्नु सक्दैन, यसलाई चेन्ज गर्नु सक्दैन, यो यस्तै निर्दय नै रहन्छ, त्यसले गर्दाखेरि हामीले यसलाई एन्ड गर्नुपर्छ, अन्त गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। र यो चाहिँ भयो हाम्रो जलियनवाला बागको इन्सिडेन्ट है। अनि अब यहाँनिर ब्याकग्राउन्डमा चाहिँ फर्स्ट चाहिँ के आयो भन्दाखेरि चाहिँ यति डरलाग्दो अत्याचार भइरहेको थियो, विशेष गरी पन्जाबमा चाहिँ माइकल ओ डबो भन्ने गभर्नर हुनुहुन्थ्यो र उहाँले के गर्नुभयो भन्दाखेरि आर्मीहरूलाई रिक्रुट गर्नुभयो, एडमिट गर्नुभयो, आर्मीहरूलाई लिनुभयो। त्यसलाई फर्स्ट वर्ल्ड वरमा चाहिँ उहाँले त्यो सबै आर्मीहरूलाई इच्छा छ छैन वरमा भाग लिनु, उनीहरू सबैलाई बाहिर लडाइँको लागि लानुभयो है। अनि उनीहरू फर्केर आएपछि चाहिँ उनीहरूलाई जुन के अरे एक्स्ट्रा अलाउन्स पैसाहरू दिन्छु भनेको पनि कति दिएन पनि। उनीहरूले फेरि आएपछि उनीहरूले बेरोजगारीको समस्या झेल्नु पर्यो, फेरि चिजबिजको दाम पुरा बढेर गयो, त्यसले गर्दाखेरि पन्जाबको मान्छेले पुरा दुःख पायो। अनि त्यति बेला नै के भएछ भने यो गभर्मेन्टले, ब्रिटिस गभर्मेन्टले त्यति बेला यो के भन्छ पन्जाबबाट 150 जना मान्छेहरूलाई मार्यो। किन भन्दा चाहिँ उनीहरू गादर पार्टीसँग उनीहरूको सम्बन्ध छ भनेर चाहिँ उनीहरूलाई चाहिँ के भन्छ उनीहरूलाई चाहिँ यो यसरी मार्यो 150 जना। अनि यो गादर पार्टी चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ पन्जाबकै लिडर्सहरूले जो युएसएमा जानुभएको थियो उहाँहरूले चाहिँ एउटा पार्टी खोल्नुभयो। गादर भन्नुको मतलब चाहिँ रेभोल्युसन हो र गादर पार्टी खोल्नुभयो। अनि उनीहरूले पुरा ब्रिटिसहरूको अगेन्स्टमा विरोध गर्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो के भन्छ यो गादर पार्टीलाई चाहिँ उनीहरूले दबाउनुको लागि चाहिँ यो पन्जाबबाट 150 जना मान्छेहरूलाई मार्यो है। त्यस्तो भयो एउटा चाहिँ। अनि अर्को चाहिँ यो रोयलेट एक्टकै कारणले गर्दाखेरि चाहिँ मान्छेहरू पुरा रिसाएको थियो, रेजनमेन्ट भनेको रिसाउनु पन्जाबको मान्छेहरू। अनि त्यसले गर्दा पन्जाब चाहिँ एउटा सेन्टर भएको थियो, प्रोटेस्टको लागि चाहिँ सेन्टर भएको थियो। त्यो कारण चाहिँ यो दुईटा भयो ब्याकग्राउन्ड। त्यहाँदेखि अब थर्ड चाहिँ के हो भन्दाखेरि अब त्यति बेला उनीहरूको इन्डियन्सहरूको यो विशेष गरी पन्जाबको दुईजना एकदमै पपुलर लिडर्सहरू है, दुईजना, एकजना चाहिँ को सैफुद्दिन किचले, अर्को चाहिँ सत्यपाललाई अरेस्ट गर्यो ब्रिटिसरले है। अनि अर्को चाहिँ के भयो भने उनीहरूले एउटा अर्गनाइजेसन पनि खोलेको थियो, पिपल्स कमिटी भन्ने लाहोर र अमृतसरमा खोलेको थियो। अनि त्यति बेला चाहिँ ब्रिटिसहरूले चाहिँ सैफुद्दिन किचले र सत्यपाल दुईजनालाई नै अरेस्ट गर्यो, किनभने उनीहरूले विरोध गर्यो ब्रिटिसलाई भनेर। अनि त्यति बेला नै फेरि गान्धीजी पनि दिल्लीमा प्रोटेस्ट भयो भनेर उहाँ आउनु खोज्दाखेरि चाहिँ उहाँलाई आउनु दिनु भएन है। त्यो कारणले गर्दाखेरि चाहिँ अब दिल्लीबाट फर्काउनु भयो। त्यो कारणले गर्दा चाहिँ गान्धीजी फर्किनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू पुरा अब आतङ्कित भइरहेको थियो। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ अब सिचुएसन यति डरलाग्दो भइरहेको थियो, हातबाट निक्लिसकेको थियो सिचुएसन, कर्फ्यूहरू जस्तो लागेको थियो। जहाँनिर कर्फ्यू भनेपछि अब पुलिसहरूको राज हुन्छ होइन, मतलब राज त के, पुलिसहरू आएर मान्छेहरू हिँड्नु पाउँदैन र कर्फ्यू भइरहेको थियो। अनि मिलिटरी ल, मार्सल ल भनेको मिलिटरीले अब रुल गर्दै थियो। त्यो कारणले गर्दा ब्रिगेडियर जेनरल रेजिडेन्ट डायर चाहिँ त्यहाँको के अरे मेन इम्पोर्टेन्ट मान्छे हुनुहुन्थ्यो र त्यति बेला चाहिँ मिलिटरी ल लागेको थियो। र त्यस्तै हुँदा नै जेनरल डायरले गएर चाहिँ त्यो मान्छेहरूलाई चाहिँ अब म्यासकर गरिदियो, या अमृतसरमा 13 अप्रिलमा चाहिँ त्यो मान्छेहरूलाई गएर मारिदियो। 379 मान्छेहरू चाहिँ मऱ्यो अरे, 379 जना मान्छेहरू चाहिँ मऱ्यो अरे। अनि 1200 मान्छेहरू घाइते भयो अरे, 10,000 मान्छेमा। र यसरी चाहिँ अब यो जलियनवाला बाग इन्सिडेन्ट भयो है। र यसको महत्त्व चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ यो म्यासकर भनेको मर्डरले चाहिँ के देखायो, अनमास्क भनेको चाहिँ देखाउनु के देखायो भन्दा ब्रिटिसहरूको दबाउ नेचर, क्रूर नेचर चाहिँ यसले देखा पर्यो है। त्यो भयो एउटा सिग्निफिकेन्स या महत्त्व। अर्को चाहिँ के भयो भन्दाखेरि चाहिँ यो अब जो मान्छेहरू प्रिपेयरै थिएन लडाइँ गर्नु, उनीहरू चाहिँ अनआर्म्ड थियो, इनोसेन्ट थियो। उनीहरू इनोसेन्टको मतलब उनीहरू के भन्छ उनीहरू मतलब हतियारहरू बेगर भइरहेको थियो है, उनीहरूलाई केही पनि याद थिएन के भइरहेको छ भनेर। त्यस्तो बेलामा चाहिँ के भएछ भन्दाखेरि उनीहरूले थाहा पायो कि
ब्रिटिस चाहिँ पावरको लागि चाहिँ एकदमै भुका रहेछ भन्ने चाहिँ यहाँबाट थाहा पायो। पावरको लागि चाहिँ उनीहरू जे पनि गर्नु तयारी रहेछ भन्ने चाहिँ यहाँबाट देखा पर्यो। अनि अर्को चाहिँ के थियो भन्दाखेरि अब यो इन्सिडेन्ट भएपछि चाहिँ अब झन् जुन चाहिँ एन्टी ब्रिटिस भनेको ब्रिटिसको विरोधमा जुन मान्छेहरूको फिलिङ थियो त्यो झन् बढेर गयो। घट्नु त होइन तर झन् बढेर र झन् इन्डियन्सहरूले ब्रिटिसलाई घृणा गर्नु थाल्यो है र उनीहरू ब्रिटिसलाई च्यालेन्ज गर्नको लागि अगाडि निस्क्यो। अनि अर्को चाहिँ यो जलियनवाला बाग म्यासेकरले गर्दाखेरि नै के भयो भने गान्धीजीले अब पोलिटिक्समा भाग लिनुभयो। 1919मा पोलिटिक्समा भाग लिनुभयो। अनि गान्धीजीले भाग लिएपछि उहाँले 1920मा यो नन कोअपरेसन मुभमेन्ट सुरु गर्नुभयो। अनि त्यति बेला पनि यो जलियनवाला बागकै कुरा उठाउनु भयो। यो नन कोअपरेसन मुभमेन्टको मेन कज एउटा थुप्रै कजहरू छ र एउटा कारण चाहिँ जलियनवाला बागमा जुन मारेको छ त्यसको बदलीमा चाहिँ केही गरिदिनु पर्छ, कि त पेनल्टी तिर्नुपर्छ या केही पैसा या केही माफ माग्नुपर्छ भन्ने उद्देश्यले चाहिँ गान्धीजीले नन कोअपरेसन मुभमेन्ट सुरु गर्नुभएको हो है। अनि अर्को चाहिँ के थियो भने अब चाहिँ कतिजना मान्छेहरू साधारण मान्छेहरू जसले चाहिँ लडाइँ गर्दिनँ, लडाइँमा म इन्भल्भ हुँदिनँ भन्नेहरूले पनि यो अब हजारौँ मान्छेहरू अब यो मुभमेन्टमा जोइन गर्नुभयो, यहाँ आउनुभयो। र यसरी चाहिँ यो मुभमेन्टलाई चाहिँ गान्धीजीले चाहिँ कस्तो खोज्नु भएको थियो भन्दा नन भाइलेन्स अपनाउनु होइन, नन भाइलेन्स अहिंसा अपनाउनु। तर के भयो, ब्रिटिसको पुलिसहरूले यति साह्रो अत्याचार गर्नु थाल्यो कि इन्डियन्सहरू भाइलेन्ट हुनै पर्यो, उनीहरूले हिंसा अपनाउनै पर्यो। त्यो कारणले गर्दाखेरि गान्धीजी रिसाउनु भयो। अनि गान्धीजीले चाहिँ त्यति बेला के भन्नुभयो भन्दाखेरि चाहिँ मैले चाहिँ डरलाग्दो ब्लन्डर गरेछु, डरलाग्दो मिस्टेक गरेछु। त्यसलाई चाहिँ के भन्छ, हिमालयन मिसक्यालकुलेसन भनेर भन्छ। हिमालयन भनेको ठुलो है, मिसक्यालकुलेसन भनेको ब्लन्डर है, मिस्टेक गरेछु भनेर चाहिँ गान्धीजीले पश्चाताप गर्नुभयो र यो रयलेट सत्याग्रहलाई अन्त गर्नुभयो गान्धीजीले। अनि उहाँले भन्नुभयो कि त्यति बेला कि मैले सोचेको थिएँ कि मान्छेहरूले चाहिँ अब अहिंसा नै फलो गर्छ, उनीहरू चाहिँ अहिंसालाई चाहिँ उनीहरूले आफ्नो माध्यम बनाउँछ भनेर सोचेको थिएँ। तर उनीहरू त अहिंसाको बारेमा जान्नु बुझ्नु नै कोसिस गरेको छैन रहेछ भनेर उहाँ अलिक रिसाएर चाहिँ यो रयलेट सत्याग्रहलाई अन्त गर्नुभयो। र यसरी यो चाहिँ भयो हाम्रो जलियनवाला बागको सिग्निफिकेन्स है। र यो भयो दुईवटा क्वेसन। अर्को क्वेसन छ, व्हाट वाज द ब्याकग्राउन्ड एन्ड सिग्निफिकेन्स अफ द मीरठ कन्स्पिरेसी केस। र के भएछ भन्दाखेरि त्यहाँनिर अब के भन्छ वर्कर्सहरू थियो, वर्कर्सहरू एकदमै पपुलर भयो है। वर्कर्सहरू जो चाहिँ इन्डस्ट्रीमा कामहरू गर्थ्यो उनीहरूलाई पुरा अत्याचार थियो, किन भन्दाखेरि त्यति बेला क्यापिटलिजम थियो। अनि क्यापिटलिजम भन्दा त्यो क्यापिटलिस्टहरूले यो वर्कर्सहरूलाई पुरा कामहरू गर्नु लाउँथ्यो, जस्तै 18 घन्टा 16 घन्टा काम गर्नुपर्ने। उनीहरूको तनखा पनि एकदमै कम्ती थियो है। अन्त त्यो मात्रै होइन, तर उनीहरूले विरोध पनि गर्नु नपाउने, उनीहरूले छुट्टी पनि नपाउने, हप्तैभरि 7 दिनै काम गर्नुपर्ने त्यस्तो थियो। त्यहाँदेखि फेरि उनीहरूले बिमारहरू हुँदाखेरि केही फेसिलिटी, केही उनीहरूले केही पनि अब वेतन केही पनि उयो नपाउने, उनीहरूले केही पनि अधिकार या केही पनि उनीहरूले बेनिफिटहरू नपाउने भयो। त्यो कारणले गर्दा लेबरहरू आत्तिएर उनीहरूले रिभल्ट गर्यो। अनि त्यति बेला उनीहरूले के डिमान्ड गर्यो भन्दा उनीहरूले एटलिस्ट मिनिमम स्यालेरी चाहिँ पाउनुपर्छ, फिक्स हुनुपर्छ। अनि उनीहरू फेरि 16 घन्टा 18 घन्टा होइन 9-10 घन्टा है काम गर्छ भनेर फिक्स्ड आवर्स अनि त्यो सेट हुनुपर्छ। अनि जमिनदारी सिस्टम जहाँनिर जमिनदारले पुरा ट्याक्सहरू उठाएर दुःख दिन्थ्यो त्यो पनि अबोलिसन भनेको हटाउनुपर्छ। अनि ट्रेड युनियन्स फर्म गर्नु दिनुपर्छ, किनभने ट्रेड युनियन्सद्वारा नै वर्कर्सहरूले चाहिँ के गर्थ्यो, विरोध गर्थ्यो। उनीहरूलाई कतिवटा जग्गातिर ट्रेड युनियन्स फर्म गर्नै दिन्थेन र फर्म गर्नु दिनुपर्छ भनेर चाहिँ यो लेबरहरूले चाहिँ त्यसलाई विरोध गरेको थियो है। अनि त्यति बेला नै के भएछ भन्दाखेरि चाहिँ यो वर्कर्सहरू पछि नेसनल मुभमेन्ट जुन गान्धीजीले सुरु गर्यो, नन कोअपरेसन मुभमेन्ट, सिभिल डिसोबिडियन्स मुभमेन्ट है, त्यो मुभमेन्टमा चाहिँ उनीहरूले भाग लियो। र त्यो भाग लिएको देख्दाखेरि चाहिँ ब्रिटिस गभर्मेन्टलाई पुरा डर भयो, अलार्म्ड भयो उनीहरू। अलार्म भनेको उनीहरूलाई डर भयो है। र एउटा चाहिँ ब्याकग्राउन्ड यो भयो। त्यहाँदेखि अर्को चाहिँ त्यति बेला एन्टी लेबर लज, त्यति बेला लर्ड अर्विन भन्ने गभर्नर जेनरल हुनुहुन्थ्यो र लर्ड अर्विनले चाहिँ के गर्नुभयो भने दुईवटा बिल पास गर्नुभयो। एउटा बिलको नाम द ट्रेड डिस्प्युट बिल, अर्को नाम पब्लिक सेफ्टी बिल है। र यसमा चाहिँ के गर्नु भने ट्रेड डिस्प्युट बिल अनुसार चाहिँ स्ट्राइकहरू इन्डियन्सहरूले गर्नु नपाउने, ट्रेड डिस्प्युट बिल अनुसार स्ट्राइक गर्नु नपाउने है। जसले स्ट्राइक गर्छ उनीहरूलाई
के अरे कैद गर्ने। अनि अर्को चाहिँ पब्लिक सेफ्टी बिल, यो अनुसार चाहिँ उनीहरूले कम्युनिस्टहरू पावरफुल भएको देख्दा उनीहरूलाई डर भयो, नेसनल मुभमेन्टमा भाग लिएको देख्दा डर भयो, त्यसले गर्दा उनीहरूले कम्युनिस्टले दबाउनुको लागि चाहिँ यो दुईवटा बिल पास गर्नुभएको थियो है। र नेक्स्ट चाहिँ के हो भन्दाखेरि अब उनीहरूले ब्रिटिसहरूले के गर्यो भन्दाखेरि त्यति बेला के भन्छ यो कम्युनिस्ट मुभमेन्टलाई दबाउनुको लागि है, ब्रेक द ब्याक, उनीहरूको ढाड बचाउनुको लागि है, अनि यो लेबर्सहरूलाई चुपचाप मौन गराउनुको लागि चाहिँ ब्रिटिस गभर्मेन्टले के गर्यो भन्दाखेरि यो पब्लिक सेफ्टी बिल अनुसार चाहिँ 33 जना लेबर्सहरूलाई चाहिँ अरेस्ट गरिदियो है, गरियो। 33 जना लेबर्सहरूलाई चाहिँ लेबर लिडर्सहरूलाई चाहिँ अरेस्ट गरिदियो। र यो जुन अरेस्ट गर्यो त्यसलाई चाहिँ के भन्छ, मिरट कन्स्पिरेसी केस भनेर भनिन्छ, मिरट कन्स्पिरेसी केस भनिन्छ। अनि यसमा 3 जना ब्रिटिसर्सहरू पनि थियो, यसमा इन्डियन्सहरूलाई मात्रै उनीहरूले कैद गरेन, तर यहाँनिर फिलिप स्प्राट, बेन ब्राडले, लेस्टर हटकिन्सन भन्ने 3 जना ब्रिटिसर्सहरूलाई पनि उनीहरूले केस लगाइदियो। र मिरट कन्स्पिरेसी केस चाहिँ 1929 चाहिँ यो सुरु भयो। र यहाँनिर हेर्नुहोस् त यहाँ छ, यहाँनिर जहाँनिर चाहिँ के छ भन्दाखेरि अब प्रिजनर्सहरूलाई चाहिँ रिलिज गर्नुपर्छ, छोडिदिनुपर्छ भनेर सब इन्डियाको डल्लै मान्छेहरू आएर चाहिँ यहाँनिर विरोध गर्दैछ है। त्यहाँदेखि अब त्यो भयो ब्याकग्राउन्ड। अब सिग्निफिकेन्स, इम्पोर्टेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ अब न्यायपालिकाको इतिहासमा चाहिँ सबभन्दा लङ्गेस्ट केस, सबभन्दा लामो केस थियो। न्यायपालिकाको इतिहासमा चाहिँ सबभन्दा लामो केस थियो त्यति बेलाको बेलामा, किनभने यो 1929 देखि 1933 सम्म यो केस टङ्गी नै बस्यो, त्यसले गर्दा यो लङ्गेस्ट केस भयो है। अर्को चाहिँ के हो भन्दाखेरि जुन प्रकारले लिडर्सहरूलाई जेलमा हाल्यो, कैद गर्यो, त्यो देखेर चाहिँ मान्छेहरू, इन्डियाको मान्छे र बाहिरको मान्छेहरूले सबैले विरोध गर्यो, कन्डेम गर्यो यो ब्रिटिसहरूलाई, यो केसलाई कन्डेम गर्यो। अनि अर्को चाहिँ यो वर्कर्सहरू जो थियो पहिलाको भन्दा अझै हिंसक भयो उनीहरू है, उनीहरू एकदमै मिलिटेन्ट भनेको अझै हिंसा अपनाउनु थाल्यो र उनीहरू झन् हिंसक भयो। अनि अर्को चाहिँ के भन्दाखेरि प्रोफेसर सुमित सरकारले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ यो चाहिँ काउन्टर प्रोडक्टिभ भयो। काउन्टर प्रोडक्टिभ भनेको चाहिँ ब्रिटिसरले जे सोचेको थियो, जुन ट्रायल गरेर उनीहरू पावरफुल हुन्छु, इन्डियन्सहरूलाई दबाउँछु भनेर सोचेको थियो, त्यो चाहिँ ठिक उल्टा भयो। काउन्टर प्रोडक्टिभ भनेको चाहिँ ठिक उल्टा हुनु है, र ठिक उल्टा भयो, उनीहरूले सोचेको ठिक उल्टा भयो। किनभने यो ट्रायलले गर्दाखेरि जुन इन्डियन्सहरूलाई जहिले पनि दोषी मात्रै ठहरायो, त्यसले गर्दाखेरि चाहिँ कम्युनिस्टहरूले चाहिँ अब एउटा ग्राउन्ड पायो, एउटा बाटो पायो जसमा चाहिँ उनीहरूले उनीहरूको आइडियाज अझै उनीहरूले मान्छेहरूमा फैलाउनु सक्यो, उनीहरू अझै मान्छेहरूको अगाडि अझै फेमस, अझै पपुलर है भएर गयो। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूको झन् अब मान्छेहरू, उनीहरूको चेलाहरू झन् अझै बढ्दै गयो, मान्छेहरूले झन् उनीहरूको प्रति दया माया देखाउनु थाल्यो, किनभने यस्तो प्रकारको ट्रायल पनि उनीहरूले झेल्नु सक्यो भनेर चाहिँ यो कम्युनिस्ट लिडर्सहरू अझै प्रभावित, अझै उनीहरू सक्सेसफुल हुनु सक्यो। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ लास्ट पोइन्ट चाहिँ के हो भन्दाखेरि कम्युनिस्ट मुभमेन्ट चाहिँ अब झन् उयो भएर गयो, झन् उनीहरूले अझै पाउनु सक्यो। के भन्दाखेरि चाहिँ यो ट्रायलबाट चाहिँ उनीहरूलाई पुरा फाइदा भयो। के फाइदा भन्दाखेरि चाहिँ अब यो कम्युनिस्ट पार्टी जुन एउटा मिरटमा है, उत्तर प्रदेशमा सानो एउटा पार्टी थियो, त्यो चाहिँ अब नेसनल स्केलमा बढेर गयो। भन्नुको मतलब इन्डिया डल्लैमा कम्युनिस्ट पार्टीको चाहिँ अब जय जय है, या उनीहरूको झन् के अरे उनीहरूको प्रशंसा झन् बढेर गयो। र यो चाहिँ भयो सिग्निफिकेन्स अफ द मिरट कन्स्पिरेसी केस है। र 1929 मिरट कन्स्पिरेसी केस भएको थियो। अनि यसरी चाहिँ अब उनीहरू चाहिँ बिस्तारै एकदमै पपुलर, एकदमै फेमस भएर गयो र यो 3टा भयो है। अब अर्को चाहिँ कुन चाहिँ छ भन्दाखेरि वाट इज कम्युनल अवार्ड है, वाट वर इट्स ब्याकग्राउन्ड, हाउ डिड द इन्डियन्स रियाक्ट टु इट है। र कम्युनल भन्नुको मतलब चाहिँ अब के हो भन्दा साम्प्रदायिक है, साम्प्रदायिक नै भनिन्छ यो कम्युनल। र यो चाहिँ के हो कम्युनल अवार्ड, के हो यसको ब्याकग्राउन्ड, के हो र इन्डियन्सहरूको रियाक्सन, यसको रिस्पोन्स है, उनीहरूको कस्तो प्रकारको उनीहरूको चाहिँ त्यसमा रिस्पोन्स थियो, उनीहरूले कसरी एक्ट गर्यो, के गर्यो है, कस्तो प्रकारले विरोध गर्यो या के गर्यो, उनीहरूले एक्सेप्ट गर्यो कि गरेन, त्यो त्यसको बारेमा हो। र यहाँनिर यो नक्सा दिएको छ, यो चाहिँ रामसे म्याकडोनाल्ड हो, ब्रिटिस प्राइम मिनिस्टर
है, जसले चाहिँ यो कम्युनल अवार्ड पास गर्नु भयो है। र अब यो चाहिँ ब्रिटिस प्राइम मिनिस्टर रामसे मैकडोनाल्डले पास गरेको हो, कहिले भन्दा 16 अगस्त 1932 मा है। अन्त यो मेन कारण चाहिँ किन पास गरेको भन्दा चाहिँ इन्डियाको मान्छेहरूलाई चाहिँ विभाजन गर्नु, जात जातमा टुक्राउनुको लागि चाहिँ यो कम्युनल अवार्ड पास गरेको हो। अन्तखेरि यसमा चाहिँ के गर्यो कम्युनल अवार्डमा भन्दा चाहिँ हिन्दुजले, युरोपियन्सले, सिख्सले, मुस्लिम्सले, हिन्दुजले, हरिजन्सले अलग अलग भोट गर्नुपर्ने र आफ्नो आफ्नो लिडर छान्नुपर्ने। र यस्तो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि मुस्लिम्सले अलग्गै भोट गर्छ, इलेक्टोरेट भनेकै भोट गर्ने अधिकार है, र सिख्सले अलग्गै, हिन्दुजले अलग्गै, हिन्दुजमा पनि फेरि हरिजन्स र हिन्दुज छुट्याइदियो र यसरी उनीहरूले अलग अलग भोट गर्ने भयो है। र त्यसरी त्यो कारणले गर्दाखेरि अब अहिले हामी इन्डियामा त त्यस्तो छैन नि, सबैले एउटै भएर इन्डियन्स भएर हामीले भोट गर्छौँ। तर त्यति बेला चाहिँ मुस्लिम्सले अलग्गै, युरोपियन्सले अलग्गै, सिख्सले अलग्गै, क्रिस्चियन्सले अलग्गै भोट गर्नु पर्थ्यो। त्यसलाई चाहिँ सेपरेट इलेक्टोरेट भनेर भनिन्छ। अनि यहाँनिर अब मुस्लिम्सले, सिख्सले, क्रिस्चियन्सले उनीहरू सबै उनीहरू माइनोरिटिज हो, किनभने उनीहरू कम्ती छ है, त्यसले गर्दा उनीहरूलाई माइनोरिटिज भनेर भनिन्छ। अनि यो उयोमा चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ रामसे मैकडोनाल्डले चाहिँ कि हिन्दुजमा पनि दुई प्रकारको विभाजन गर्नुभयो, किनभने एउटा चाहिँ हिन्दुज भनेर भन्नुभयो, अर्को चाहिँ हरिजन्सहरू सबै हिन्दू हो। तर उनीहरूले चाहिँ के गर्यो, हिन्दूमा विभाजन ल्याएर हिन्दू र हरिजन दुईटा भाग बनाइदियो, जसमा चाहिँ हिन्दुजले अलग्गै भोट गर्छ, हरिजनले अलग्गै भोट गर्छ। त्यस्तो गरिदियो र त्यसले गर्दा हिन्दुजमा पनि विभाजन ल्याइदियो। त्यसले गर्दा यसलाई सेपरेट इलेक्टोरेट भनेर भनिन्छ। किन यो ब्रिटिसले गरिदियो भन्दा चाहिँ यो जुन जागृति, कन्सियसनेस, नेसनलिजम है, देशभक्त त्यो कुराहरू छ, कन्सियसनेस, त्यसलाई चाहिँ दबाउनुको लागि, त्यसलाई अन्त गर्नुको लागि चाहिँ हिन्दुजमा यो उनीहरूले विभाजन ल्याउने कोसिस गर्यो है। र यो चाहिँ भयो कम्युनल अवार्ड। कम्युनल अवार्ड बुझ्नुभयो होला नि है, के हो भन्दाखेरि चाहिँ अब विभिन्न जातले आफ्नो आफ्नो भोट गर्छ है, विभिन्न जातले अब क्रिस्चियन चाहिँ अलग्गै, मुस्लिम चाहिँ अलग्गै गर्छ। अनि हिन्दुजमा पनि के गर्थ्यो, हिन्दू त भइगयो, त्यसमा पनि उनीहरूले हरिजन्सलाई निकाल्यो। अनि निकालेर चाहिँ उनीहरूले अलग्गै भोट गर्नु भनेर हिन्दूमा अब विभाजन गराइदियो, किनभने हिन्दुजहरूलाई विक बनाउनुको लागि चाहिँ यो ब्रिटिसरले यो कम्युनल अवार्ड पास गर्यो है। र यसको ब्याकग्राउन्ड चाहिँ के हो भन्दाखेरि अब 1930 मा फर्स्ट राउन्ड टेबल कन्फरेन्स भएको थियो, त्यसमा कङ्ग्रेसले भाग लिएन है। अनि त्यति बेला मुस्लिम्सहरूले के डिमान्ड गर्यो भन्दाखेरि उनीहरूले चाहिँ भन्यो कि हाम्रो इन्ट्रेस्ट पुरा गरिदिनुपर्छ, हामीलाई सेपरेट इलेक्टोरेट दिनुपर्छ, रिजर्भेसन दिनुपर्छ भनेर माग गर्यो। नभए चाहिँ उनीहरूले कन्स्टिट्युसन नमान्ने, संविधान नमान्ने। किन 1929 मा एउटा संविधान बनिएको थियो, नेहरू रिपोर्ट पनि भनिन्थ्यो, लाहोर सेसनमा यो बनिएको थियो। र मुस्लिम्सहरूले भन्यो कि हाम्रो यो हाम्रो इन्ट्रेस्ट हामीले पाएन भने है, हाम्रो इन्ट्रेस्टलाई प्रोटेक्ट भएन भने, सुरक्षित भएन भने चाहिँ हामी कन्स्टिट्युसन संविधानमा स्वीकार गर्दैनौँ भनेर भन्यो। अनि अर्को चाहिँ के थियो भने फेरि त्यसको अर्को वर्ष सेकेन्ड राउन्ड टेबल कन्फरेन्स भयो, यसमा चाहिँ कङ्ग्रेसले भाग लियो। फर्स्टमा चाहिँ भाग लिएको थिएन, तर सेकेन्डमा चाहिँ कङ्ग्रेसले भाग लियो। अनि त्यसमा कोले भन्दा त्यति बेला सिभिल डिसोबिडियन्स मुभमेन्ट भइरहेको थियो र गान्धीजीले सिभिल डिसोबिडियन्स मुभमेन्टलाई स्थगित गरेर सरोजिनी नाइडू र गान्धीजी दुईजनाले यो सेकेन्ड राउन्ड टेबल कन्फरेन्स अटेन्ड गर्नुभयो लन्डनमा है। तर के भयो भन्दाखेरि यो के अरे माइनोरिटिजहरूले या मुस्लिम्सहरूले त्यो के माग गरेको कारणले है, उनीहरूको इन्ट्रेस्ट पुरा गर्नु भनेको कारणले गर्दाखेरि यो थुप्रै अब कारणहरूले गर्दाखेरि चाहिँ के भयो, गान्धीजीले केही पनि प्राप्त गर्नु सकेन यो सेकेन्ड राउन्ड टेबल कन्फरेन्समा र खाली हात गान्धीजी फर्केर आउनु पर्यो। र यसरी सेकेन्ड राउन्ड टेबल कन्फरेन्स भयो। त्यहाँदेखि त्यसको बादमा थर्ड राउन्ड टेबल कन्फरेन्स जब भयो है, त्यति बेला चाहिँ के भयो भने 1932 मा भयो। अनि त्यति बेला फेरि कङ्ग्रेसले अटेन्ड गरेन, खालि कङ्ग्रेसले सेकेन्ड राउन्ड टेबल कन्फरेन्समा मात्रै अटेन्ड गर्यो। र 1932 मा चाहिँ के अरे गान्धीजी फर्केर गएर फेरि सिभिल डिसोबिडियन्स मुभमेन्टको सेकेन्ड स्टेज सुरु गर्नुभयो। अनि त्यति बेला नै 1932 मै रामसे मैकडोनाल्डले चाहिँ इन्डियामा टुक्राउनुको लागि, जात छुटाउनुको लागि चाहिँ कम्युनल अवार्ड यो पास भएको थियो। अनि त्यति बेला इन्डियन्सहरूको रियाक्सन के थियो, उनीहरूले के गरेर कसो गर्यो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ के भयो भने यो अवार्डले भन्यो कि मुस्लिम्सहरूको जति पनि डिमान्ड छ त्यसलाई चाहिँ पुरा गरिदिने
भनेर उनीहरूले भन्यो, मुस्लिमहरूको डिमान्डलाई पुरा गरिदिने र मुस्लिमहरूलाई खुसी बनाउने भयो एउटा। अर्को चाहिँ गान्धीजीले त्यति बेला यो अवार्डलाई स्वीकार एकदमै नगर्ने भयो। त्यति बेला गान्धीजी यरवदा जेलमा हुनुहुन्थ्यो र यरवदा जेलमा उहाँले व्रत लिनुभयो अनि भन्नुभयो कि जबसम्म यो क्यान्सल हुँदैन के भन्छ यो कम्युनल अवार्ड तबसम्म म केही खान्दिनँ भनेर चाहिँ व्रत लिनुभयो र त्यसरी चाहिँ के भएछ भन्दाखेरि यो विरोध गर्नुभयो है। अनि किन विरोध गर्नुभयो भन्दाखेरि चाहिँ किनभने गान्धीजीले भन्नुभयो कि यसरी सेपरेट इलेक्टोरेट भिन्दै भिन्दै हामीले जात जातले भोट गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि जुन हामीले यो अनटचेबिलिटी हटाउनु खोजिरहेका छौँ, अछुत जुन इन्डियामा छ त्यसलाई हटाउनु खोजिरहेको छौँ, त्यो चाहिँ हामी सफल हुँदैनौँ है। जति हामीले यो समाजमा परिवर्तन गर्नु खोजिरहेको छौँ, रिफर्म्सहरू गर्नु खोजिरहेको छौँ, त्यो सब बेकार हुन्छ भनेर चाहिँ गान्धीजीले चाहिँ यो के भन्छ कम्युनल अवार्डलाई स्वीकार गर्नु भएन है। अनि त्यति बेला त्यस्तो भयो र त्यति बेला चाहिँ गान्धीजी चाहिँ अब गान्धीजीले भन्नुभयो म चाहिँ केही खान्दिनँ, म बरु मरोस् म, तर म यो के भन्छ यो के अरे कम्युनल अवार्डलाई विरोध गर्छु भनेर चाहिँ विरोध गर्नुभयो। र त्यति बेला चाहिँ दुईजना है लिडर्सहरू को भन्दाखेरि चाहिँ एउटा चाहिँ राजेन्द्र प्रसाद जो हाम्रो इन्डियाको के भन्छ फर्स्ट प्रेसिडेन्ट हुनुभयो राजेन्द्र प्रसाद, अनि अर्को चाहिँ BR अम्बेडकर जो ड्राफ्टिङ कमिटीको मेम्बर हुनुहुन्थ्यो। दुईजना मिलेर चाहिँ के गर्यो भने पुनः प्याक के गर्नुभयो भने पुनः प्याक साइन गर्नुभयो 1932 मा। यो पुनः प्याक अनुसार चाहिँ उनीहरूले त्यो जुन ब्रिटिसरले यो सेपरेट इलेक्टोरेट सुरु गर्न आँटेको थियो त्यसलाई चाहिँ उनीहरूले विरोध गर्यो अनि हामी कुनै हालतले पनि यो सेपरेट इलेक्टोरेट मान्दैनौँ भनेर चाहिँ विरोध गर्नुभयो। त्यही कारणले गर्दाखेरि ब्रिटिसरले जुन इन्डियामा विभाजन गर्नु खोजिरहेको थियो, टुक्राउनु खोजिरहेको थियो जात जातमा, त्यसलाई चाहिँ बन्द भयो। त्यसले गर्दाखेरि चाहिँ अब टुक्राउनु सकेन, ब्रिटिसहरू सफल भएन। त्यो कारणले गर्दा गान्धीजी खुसी भएर चाहिँ यो पुनः प्याकलाई सहमत दिनुभयो, यसलाई स्वीकार गर्नुभयो अनि यो फास्ट पनि व्रत पनि तोड्नु भयो र यो चाहिँ भयो हाम्रो कम्युनल अवार्डको बारेमा है। अनि त्यति बेला नै के भएछ भने अर्को चाहिँ यो त्यो भयो एउटा पुनः प्याक। अर्को चाहिँ के भएछ भन्दाखेरि त्यति बेला नै मुस्लिम्सहरूले त अब पुरा उनीहरूले उयो पाइरहेको थियो, ब्रिटिसरकोबाट सहयोग पाइरहेको थियो र उनीहरूले त्यति बेला सेपरेट स्टेट पाकिस्तान हामीलाई दिनुपर्छ भनेर उनीहरूले माग गर्यो। र जनवरी 1933 मा चौधरी रहमत अली भन्ने एकजना स्टुडेन्ट थियो है, एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँले चाहिँ के भनेर एउटा किताब लेख्नुभयो सानो, नाउ अर नेभर, अहिले नभए कहिले पनि हुँदैन भनेर यो किताब लेख्नुभयो। अनि यो किताबमा भन्नुभयो कि हामीले चाहिँ सेपरेट स्टेट पाकिस्तान माग्नै पर्छ, अहिले नै माग्नुपर्छ, अहिले मागेन भने हामीले कहिले पनि पाउँदैनौँ भनेर चाहिँ उहाँले भन्नुभयो कि पन्जाब, अफगान, कश्मीर, सिन्ध र बलुचिस्तान चाहिँ सेपरेट स्टेट फर्म गर्नुपर्छ पाकिस्तान। त्यही कारण पाकिस्तान पीबाट पन्जाब, पी ए अफगान, ए के अन्त यहीँबाट IS पाकिस भयो, तान चाहिँ यहाँबाट बलुचिस्तानबाट चाहिँ तान शब्द मिलाएर चाहिँ पाकिस्तान PAKIS अनि तान पाकिस्तान भन्ने वर्ड मिलाएर चाहिँ उहाँले चाहिँ पाकिस्तानको माग गर्नुभयो। अनि यसै कारणले गर्दा लाहोर सेसन 1940 मा चाहिँ पाकिस्तान उनीहरूले माग गर्यो र यसरी चाहिँ यो चाहिँ एकदमै मुस्लिम्सहरूमा चाहिँ एकदम के अब पपुलर फेमस भएर गयो र उनीहरूले पाकिस्तान चाहिँ माग्ने नै भयो है। र यो भयो हाम्रो चारवटा। अब लास्ट एउटा क्वेसन छ है, यो एकदम छोटो छ क्वेसन, यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। यहाँनिर हामीले देख्छौँ लखनऊ प्याक्ट साइन गरेको हिन्दू लिडर र मुस्लिम लिडर मिलेर जिन्ना र बाल गङ्गाधर तिलक हो मेन, जसले चाहिँ यो लखनऊ प्याक्ट 1916 मा साइन गर्नुभयो है। र यसको व्हाट वर द प्रोभिजन्स अफ द लखनऊ प्याक्ट अफ 1916, ब्रिफली डिस्कस इट्स इम्पोर्टेन्स। र प्रोभिजन भनेको प्रावधान है, र प्रावधान के हो लखनऊ प्याक्टको, अनि यसको इम्पोर्टेन्स या महत्त्व के हो भन्दाखेरि चाहिँ अब इन्डियामा पुरा त्यस्तो अब कम्युनलिजम सुरु भइरहेको थियो। त्यति बेला चाहिँ के भएछ भन्दाखेरि अब जहाँसुकै कम्युनलिजम मात्रै थिएन, कतिवटा उयोमा मान्छेहरू अब उनीहरू सद्भावना है, हार्मोनी, एकता गरेर उनीहरू मिलिरहेकै थियो। र त्यति बेला हिन्दुज र मुस्लिम्सहरूमा चाहिँ सद्भावना है, एउटा एकता
को एउटा वातावरण भयो र त्यति बेला दुईवटा मुस्लिम लीग र कांग्रेसहरू मिलेर चाहिँ उनीहरूले के गर्यो भने उनीहरू पोलिटिक्समा पनि उनीहरूको मेलमिलाप भयो र त्यति बेला 1916 मा चाहिँ दुईजना मिलेर कांग्रेसको लिडर र मुस्लिम लीगको लिडरहरू मिलेर लखनऊमा एउटा सम्झौता गर्नुभयो जुन चाहिँलाई चाहिँ लखनऊ प्याक्ट भनेर भनिन्छ है। अनि यसको प्रावधान चाहिँ के हो, प्रोभिजन चाहिँ के हो भने एउटा चाहिँ कांग्रेस र मुस्लिम लीगले मिलेर चाहिँ उनीहरूले के गर्यो भने डिमान्ड गर्यो एडमिनिस्ट्रेटिभ रिफर्म है। उनीहरूले प्रशासनिक डिमान्ड गर्यो, प्रशासनिक परिवर्तनको उनीहरूले डिमान्ड गर्यो त्यति बेला मुस्लिम लीग र कांग्रेसले है। अनि अर्को चाहिँ के भयो भने मुस्लिम लीगले पनि कांग्रेसको डिमान्डलाई स्वीकार गर्यो। के डिमान्ड? स्वराज भनेको स्वतन्त्र पाउनुपर्छ हामीले भनेर दुईजनै मिलेर स्वतन्त्रको माग गर्यो। अर्को चाहिँ के गर्यो भन्दाखेरि कांग्रेसले पनि मुस्लिम लीगको सेपरेट इलेक्टोरेट जुन उनीहरूले सेपरेट हामी इलेक्सन गर्छौँ भनेर भनेको थियो त्यो माग कांग्रेसले स्वीकार गर्यो। अनि अर्को चाहिँ हामी फिक्स नम्बर अफ सिट्स हामीले पाउनुपर्छ है। कहाँनिर भन्दा चाहिँ प्रोभिन्सियल भनेको स्टेटमा, स्टेट लेजिस्लेचरमा, स्टेटमा हामीले जति हाम्रो सिट छ त्यो चाहिँ मुस्लिमलाई पर्टिकुलर सिट है, अब कति नम्बर फिक्स नम्बर चाहिँ मुस्लिमलाई दिनुपर्छ भन्ने माग गर्यो। अर्को चाहिँ सेन्ट्रल लेजिस्लेचर भनेको पार्लिमेन्टमा, लोकसभामा, राज्यसभामा, अहिले लोकसभामा 543 मेम्बर्स छ, राज्यसभामा 245 मेम्बर्स छ होइन। र त्यसको 1/3 मेम्बर चाहिँ अब अहिलेकोमा हेर्दाखेरि चाहिँ त्यति त्यति बेलाको टाइममा कति थियो लेजिस्लेचरको त्यो चाहिँ मलाई थाहा भएन नम्बर, तर अहिलेको हेर्दाखेरि चाहिँ अब त्यो अनुसार जस्तै अब 181 मेम्बर्स चाहिँ लोकसभाको भयो, 81 चाहिँ राज्यसभाको त्यो मेम्बर्स चाहिँ अब मुस्लिम्स हुनुपर्छ, 1/3 चाहिँ मुस्लिम चाहिँ पाउनुपर्छ भनेर त्यो माग गर्यो र यो चाहिँ भयो प्रावधान है। अब यसको सिग्निफिकेन्स चाहिँ के हो भन्दाखेरि अब यो लखनऊ प्याक्टले गर्दाखेरि हिन्दूज र मुस्लिम जो चाहिँ कति वर्षसम्म अब मेलमिलाप हुनु सकेन है, उनीहरू चाहिँ अब यति बेला मेलमिलाप भयो। हुनु त रिभल्ट अफ 1857 मा पनि हिन्दू र मुस्लिम्सहरूको मेलमिलाप थियो, तर कति वर्षसम्म उनीहरूको मेलमिलाप भएन र हिन्दू मुस्लिम्सहरूको चाहिँ एउटा मेलमिलाप भयो है। र त्यो भयो एउटा। त्यहाँदेखि अर्को चाहिँ के भन्दाखेरि चाहिँ अब चाहिँ त्यो इन्डियन नेसनल कांग्रेसमा हिन्दूजहरू मात्रै थिएन, कतिजना मुस्लिम लिडर्सहरू पनि थियो है। र अब चाहिँ इन्डियन नेसनल कांग्रेसमा पनि युनिटी एकता देखा पर्यो। अनि अर्को चाहिँ यो प्याक्टले गर्दा, यो सम्झौताले गर्दा नम्बर 3 चाहिँ के भयो भने ब्रिटिस गभर्मेन्टलाई पुरा प्रेसर पर्यो। अब हिन्दू मुस्लिम मिल्दा त उनीहरूलाई पुरा डर भयो, अब डिभाइड एन्ड रुल पोलिसी फलो गर्न उनीहरूलाई साह्रो पर्ने भयो, त्यसले गर्दा उनीहरूलाई प्रेसराइज भयो। अनि अर्को चाहिँ ब्रिटिसहरूले अब थाहा पायो कि उनीहरूले चाहिँ शान्ति पेसिफाई भनेको चाहिँ एउटा शान्ति रिलेसन राख्नुपर्ने रहेछ, इन्डियन्सहरूमा शान्ति कायम गर्नुपर्ने रहेछ, यस्तो दबाउ मात्रै नहुने रहेछ भन्ने चाहिँ उनीहरूले त्यो अलिकति उनीहरूले बुझ्यो। अनि अर्को चाहिँ यो आरसी मजुमदारले भन्नुभएको छ के भन्दाखेरि चाहिँ कांग्रेस लिडर्सहरूले चाहिँ अलिकति उनीहरूले के भन्छ उनीहरूको बुद्धि अलिक कम जस्तो देखियो, या ल्याक अफ विजडम है, उनीहरूको बुद्धि अलिक कम भएको जस्तो या कांग्रेस लिडर्सहरूले या उनीहरूको त्यो पोलिटिक्स राजनीति अलिक नबुझेको जस्तो देखा पर्यो जब उनीहरूले चाहिँ सेपरेट इलेक्टोरेट मुस्लिम्सहरूको लागि स्वीकार गर्यो। किन भन्दाखेरि यही सेपरेट इलेक्टोरेटले गर्दाखेरि कांग्रेसले सेपरेट इलेक्टोरेट स्वीकार गरेको थियो, त्यो कारणले सेपरेट इलेक्टोरेट स्वीकार गरेको कारणले गर्दाखेरि चाहिँ पछि मुस्लिम्सहरूलाई चाहिँ सेपरेट स्टेट पाकिस्तान माग्नु सजिलो भयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब पाकिस्तान पछि माग भयो। र यो चाहिँ हो हाम्रो 5वटा क्वेसन गरेँ मैले यसमा है। यो एसे टाइपको लागि मात्रै इम्पोर्टेन्ट छैन नानी हो, 8 मार्क्सको लागि मात्रै होइन, तर सर्टमा पनि यो सब क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट छ। र अब नेक्स्ट क्लासमा म फेरि 5वटा नै क्वेसन गरेपछि चाहिँ हाम्रो 5औँ यो अध्याय चाहिँ सक्छ र नेक्स्ट क्लासमा फेरि हामी भेटौँ अनि 5वटा क्वेसन गर्छु। र त्यो चाहिँ दुईटै एसे टाइप र सर्ट दुईटैको लागि एकदमै इम्पोर्टेन्ट छ है। र आज मैले नेपालीमा यो क्लास गरेँ र मलाई लाग्छ कि अलिकति यसमा अलिक सजिलो हुन्छ कि भनेर र मेरो प्रयास र कहाँनिर म भुल भएला, मेरो कतिवटा अब राम्रो छैन मेरो नेपाली है, र त्यसको लागि चाहिँ म माफी चाहन्छु र थ्याङ्क यू सो मच। नेक्स्ट टाइम भेटौँ हामी है।